संघीय नेपाल लगानी र समृद्धिको अवसर देश भरका उद्यमीहरूको राष्ट्रिय शिखर सम्मेलन नेपाल एन्टरप्रेनरशिप समिट 2019 नेपालमा उद्यमशीलता विकास बारेको छलफल यस कार्यक्रमका सभापति महोदय प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यू माननीय अर्थमन्त्रीज्यू मान्यज्यूहरू महामहिमहरू र यहाँ उपस्थित मिडियाका साथीहरू र अन्य सम्पूर्ण साथीहरू प्रभातकालीन अभिवादन खास गरिकन आफ्नो स्वागत भाषणको क्रममा र अहिले भर्खरै विशाल ग्रुपबाट प्रतिनिधित्व गर्ने साथीले जुन आफ्ना विचारहरू राख्नुभयो मलाई लाग्छ त्यसमा थोरै हामीले थप्दा पुग्छ जस्तो लागेको छ त सर्वप्रथम त यहाँहरू सबैलाई चाहिँ स्वागत छ अभिवादन छ खास गरिकन हामी लामो समय अधिकार प्राप्तिको लडाईँ लड्यौँ र हाम्रो अहिलेसम्म हाम्रो दिमाग आन्दोलनकारी नै छ किनभने अब लामो समय खन्दान दर खन्दान भन्नु पुस्ता दर पुस्ता हामी सबैमा हामी कोही त्यसबाट अलग छैनौँ कम बेस सबै हामी आन्दोलनकै दिमागबाट काम गरिरहेका छौँ र मेरो आग्रह के छ भने आन्दोलन त आन्दोलन अब कुन प्रकारको आन्दोलन गर्ने हामी सकारात्मक आन्दोलन गर्ने कि नकारात्मक आन्दोलन गर्ने सृजनात्मक आन्दोलन गर्ने कि ध्वंसात्मक आन्दोलन गर्ने हामी ध्वंसात्मक आन्दोलन पनि गर्यौँ किन गर्यौँ भने त्यो व्यवस्था देश र जनताको लागि हितकर थिएन र हामीले त्यसलाई ध्वंस गर्यौँ र अहिले हामी सबैले मिलेर ल्याएका व्यवस्था हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामी सबै मिलेर ल्याएको त्यसैले चाहिँ अब यो यसलाई त ध्वंस गर्ने कुरै छैन यसलाई त समृद्ध गर्ने हो कहीँ केही पुगेको छैन भने यसलाई अझै समृद्ध गर्ने हो र त्यसको सँगै हाम्रो प्रधानमन्त्रीजीको जुन भिजन छ समृद्ध नेपाली समृद्ध नेपाल र सुखी नेपालीको यो नारालाई चाहिँ कसरी हामी साकार रूप दिने भिजन आफैमा सबै चिज होइन तर भिजन भनेको महत्त्वपूर्ण चिज हो भिजन मिसन र एक्सन तिनटैको चाहिँ तारतम्य मिलेन भने भिजन आफैमा पनि केही हुँदैन त्यसैले चाहिँ मेरो आग्रह के हो भने हामी यो तिनटै चिजमा कसरी तारतम्य मिलाउने एकअर्कासँग कसरी जोड्ने हाम्रो अहिलेको अभिभावना हो हामी अहिका वक्ताले भने जस्तै हामी आफूलाई रूपान्तरण गर्नु परेको छ कता कता हामी देशभन्दा आफूलाई माथि राख्ने देशभन्दा आफूलाई बढी चिन्ता गर्ने जनताभन्दा आफूलाई मात्रै चिन्ता गर्ने त्यो पनि देखिन्छ अहिलेको आवश्यकता भनेको देश र जनताको लागि हामी
के गर्न सक्छु र त्यसमा सबभन्दा महत्त्वपूर्ण चीज अब आर्थिक समृद्धि हो हरेक क्रियाकलाप हाम्रो आर्थिक समृद्धिको लागि हुनु पर्यो त्यसको लागि चाहिँ हामी बीचमा एकताको आवश्यकता छ हुन त द्वन्द्ववादले एक दुईमा विभाजित हुन्छ भन्छ हामी सबै तबका विभाजित छौँ र अहिले खाँचो एकताको छ नेता नेता विभाजित छ पार्टी पार्टी विभाजित छ उद्योगी उद्योगी विभाजित छ तर आवश्यकता चाहिँ एकताको हामी नमिलिकन हाम्रा मतभिन्नताहरू हुन सक्छ हाम्रा विचारहरू फरक फरक हुन सक्छ तर देश बनाउने कुरामा त फरक हुन सक्दैन देश बनाऊ भन्ने कुरामा त फरक हुन सक्दैन जनताको लाई सेवा गरौँ जनताको चाहिँ जनताको लागि सुशासनको व्यवस्था गरौँ मलाई लाग्छ त्यो यो यसमा त कसैको विमति छैन होला त यही दुईवटा कुरालाई चाहिँ आधार बनाएर हामी एकताबद्ध हुनु परेको छ सरकार र उद्योगी व्यापारीहरू हामी एकजुट हुनु परेको छ र मैले त्यही आह्वान उद्योगी मित्रहरूबाट यहाँ सुने हामी उत्साहित भएका छौँ नेपाल अब र नेपालमा भएका उद्योगी साथीहरू व्यापारी साथीहरू साँच्चै अब देशको लागि के गर्नुपर्छ भने त्यो सोचकै उपज यो कार्यक्रम हो र यस यो कार्यक्रमको कति महत्त्व छ हाम्रो सम्माननीय राष्ट्रपतिजीको उपस्थितिले पनि त्यो हामीलाई दर्शाएको छ त्यसैले चाहिँ अरू बेला पनि छलफलको समय आउला हामी छलफल गरौँला र म एउटा कुरा उद्योग वाणिज्य आपूर्ति मन्त्रीको नाताले तपाईँहरूको अगाडि एउटा के प्रतिबद्धता गर्न चाहन्छु भने हामी हरेक प्रकारको वातावरण तयार बनाउन तयार छौँ हामी छलफल गरौँ समस्या कहाँ छ हामी एकजुट भएर हल गरौँ यो सरकार पक्ष यो फनानो पक्ष यो तिनानो पक्ष भनेर होइन कि हामी सबै एकजुट भएर मैले अघि पनि भनेको थिएँ हाम्रो मिसन भनेको आर्थिक समृद्धि हो र आर्थिक समृद्धिको लक्ष्य प्राप्तिको लागि हामी सबै एकजुट हौँ यहाँहरूलाई थाहा छ हामी पुराना विधि विधानहरूलाई धेरै हामी चेन्ज गर्दैछौँ हाम्रो मानसिकता हिजो आयातमुखी मानसिकता थियो अब हामी चाहिँ निर्यातमुखी मानसिकतामा चेन्ज गर्दैछौँ हामी जहिले पनि भन्छौँ व्यापार घाटा अब सबै चिज मगाएर खाएपछि त व्यापार घाटा हुन्छ नि अब हामी उत्पादनमा जोड गरेका छौँ हामी सबै मिलेर उत्पादनमा जोड गरौँ र आर्थिक समृद्धिको बाटोमा सबै एकजुट भएर अगाडि बढौँ यही शुभकामना र अनुरोध सहित म आफ्नो भनाइ यही टुङ्ग्याउँछु धन्यवाद